Hello everyone, good morning, welcome back to my channel. New day, new vlog ko saath ma feri pani naya vlog lera hajur ko samu ma Bimala Pun aisake. I am Budol Bada. I hope sabai jana sanchai hunuhuncha hola ani ma pani sanchai chu hajurharule malai aba yaha मुख पनि धोएको छैन कि म चाहिँ मुख नधोइकन आज बिहान बिहान बिहानै ब्लग स्टार्ट गरेँ अनि सबैजनालाई आमा औँसीको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु सबै आमाहरूलाई अनि मेरो आमा नभए पनि मलाई मेरो आमा त हुनुहुन्न त्यही पनि म चाहिँ मेरो आन्टी हुनुहुन्छ नि त कर्म दिने आन्टीलाई मैले चाहिँ सधैँ आन्टीलाई हेर्छु कि मैले जानेदेखि मेरो आमा हुनुहुन्न अनि मैले जानेदेखिबाट मेरो आन्टीको आन्टीलाई नै मैले आमा औँसी मनाउने गर्छु अब त्यही भएर अनि म पनि आज त्यहाँ जाँदैछु मेरो बाबाको भाइको बुढी आन्टी उहाँ जाँदैछु म सानैदेखि भइबसेको मैले जान्ने भएदेखि उहाँलाई नै मैले हेरेको सो त्यही भएर म अहिले पनि त्यहीँ जाँदैछु त्यही भएर ब्लग पनि स्टार्ट गरेको अनि म चाहिँ अब नुहाइधुवाई गरेर अनि त्यहीँ जान्छु हेर्नु होला हजुरहरूलाई पनि देखाउने छु हुन्छ नि त आजको दिन चाहिँ एकदमै के आमाको चाहिँ एकदम याद आउने रहेछ कि अब आमा नभए पनि अब मेरो आमा हुन त हुनुहुन्छ तर अर्कैको हुनुहुन्छ कि अर्कैले नै आमा भन्छ नि त त्यस्तो देख्दा पनि कस्तो मनै कस्तो हुने कि आफ्नो आमालाई अरूले ह्याप्पी मदर्स डे भनेर हाल्दाखेरि कस्तो मन दुख्ने रहेछ कि अनि म एकचोटि पहिलाको चोटि बेसरी रोएको थिएँ अब कुनै दिन भन्ने टाइम भयो भने हजुरहरूलाई भनौँला अनि अब चाहिँ म नुहाउँछु नुहाएर अनि त बजारतिर पनि जान छ हिजो गएको थिएँ अनि त्यही भएर फेरि पनि जानुपर्ने भयो अनि बजारतिर गएर त्यसपछि चाहिँ म पल्ल उता जान्छु माइततिर सो लेट्स सी गाइज हेर्दै गर्नुहोला कस्तो हुन्छ त आज आमा औँसी सबैजनाले राम्रोसँग मनाउनु होला भन्न चाहन्छु ओके हेर्दै गर्नुहोला अब चाहिँ म नुहाउन जान्छु नुहाएपछि हजुरहरूसँग भेट्छु ल साथीहरू नुहाएर चाहिँ आइसक्यो अब एक कपडा चाहिँ लगाइसक्यो अब नुहाएर पनि आइसक्यो अब एकछिनमा चाहिँ म बजारतिर जान्छु त्यति बेर म चाहिँ जान्छु ओके हेर्दै गर्नु होला अलिअलि रेडी हुन पऱ्यो नि त सो अलिअलि रेडी भएर जान्छु ल म चाहिँ ओके हेर्दै गर्नु होला सामान किनेको पिस पनि देख्नुभयो होला हजुरहरूले अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ सानो अब चाहिँ हामी यहाँबाट जानुभएको दिदाले चाहिँ अझै कपडा किन्न छ एकदमै धेरै हिजो मम्मीहरूलाई उस भइरह्यो कि अलि नमिलो हामी चाहिँ यहाँबाट जान्छौँ हाम्रो पनि बिहे भइसक्यो कि उता नानीले पुरेर बस्यो त्यही भएर यिनी चाहिँ अहिले यस्तो कि हाम्रो फेरि आन्टीले केही नखाइकन पुरेर बस्नुहुन्छ यिनीले फेरि टिका नलाइदिने हिजो त्यही भएर कि अनि हामीलाई त बिहे हुन्छ नि त होइन अनि हामी चाहिँ त्यही भएर हामी चाहिँ जान लागेको अब त्यो हजुरहरूलाई अब पछाडि बसिने भिडियो गराइदियो भने चाहिँ पछाडि पनि देख्नु होला के अरे नत्र चाहिँ म घरै गएर देखाउँछु ल यतादेखि घुमाउँछु ल भाइ नै
चाहिँ बार सम्झिनु होला है। कस्तो राम्रो बनाएछ यो चित्र त, उस बना न सुचित बरु यस्तो के कालो रुखे केटा केटी लिएर यो रुख नानी बनाइरहेछ। सब मेरो भाइले बनाएकै साथीहरू चाहिँ एकदम दामी बना छ। चाकी उस घर बस त यस्तो कस्तो हुन्छ अरे ट्राई हानेको ल साथीहरू होइन गोरु आएको छ ब्युटिफुल केही छैन स्पेसल कहिले हामीले लामा लगाउँछु दाजुबाट म अन्टी लाइक मलाई नि यस्तो मन पर्छ उतै छ जाने त्यो केकमा पर्ला केकमा पर्ला
हामीले त भोलिपर्सि यसको बिहामा लगाइदिने यस्तै गरेर ओए अघि हेर त ओ त यहाँबाट गराइदिए पार ढोगर ढोगर खुट्टामा ढोगर ल गुड के कुतालो राख्छ नानी त्यहाँ उस फोहोर पस्छ जस्तो माने मैले मन मनमा दिनुभएछ अरे छिटो छिटो छोरा बिमलालाई नै आशीर्वाद दिनु मम्मी सुन्ने गरेर यसलाई हेरि छिटो छिटो ज्वाइँ लिएर हान्ने अलि धेरै बोल्ने भयो आमाको भ्याइसक्यौँ हामी चाहिँ अब फोटो खिच्ने हो अब चाहिँ हामी फोटोहरू खिच्छौँ भने चाहिँ खाना खान्छौँ है त ल कस्तो लागिरहेछ मिठो हो अरू पनि खाऊ हेर्दा त मिठो जस्तो छ फेरि मिठो छ बुहारी चाहियो मलाई यस मलाई बुहारी चाहियो ल साथीहरू हामी चाहिँ अब साथीको घर जान लागेको राइडर खाजाको कस्तो डर लाग्दो चलाउने रोख के म हिँड्दै आउने हो र ओइ कस्तो राम्रो आएको मौसम त खतरा छ भाइ गयो आन्टी ल जमिन होइन ओ के अरे भनेको मम्मीले मलाई हो के चुन्नी आजको राइडरले मलाई त्यहाँसम्म पुऱ्याउँछन् कि नै सिधा हेरेर चलाऊ है र चलाउने मान्छे भएर नि सिधा हेरेर चलाऊ आन्टी नमस्ते हामी चाहिँ यसो साथीको घर जाँदैछु जस आनाइदेखिको बचपनदेखिको साथी सँगै पढेको दाइ नमस्ते यता चाहिँ मेरो सब चिन्जाना नमस्ते गर्दा गर्दा मेरो जिन्दगी जान्छ साथीहरू के गर्नु गाह्रो छ हो गाह्रो छ हामी चाहिँ अब यता जाँदैछ माइजू नमस्ते सब आफन्तीहरू कि यहाँ कस्तो ओ यहाँ त पिच गऱ्यो है बाटो राम्रो बनाएछ ओ कस्तो राम्रो सिन आएको भाइ साथीहरू है हजुरहरूलाई मन पऱ्यो होला नि यो के भन्छ यस्तो सिनलाई के भन्छ भन्छ नि के भन्छ थाहा होइन यस्तो राम्रो आइरहेछ म पनि कस्तो आएँ भनिदिनु होला साथीहरू आइसकेँ रुह हेरि नि त लोटाउला फेरि जाम त्यसो भए लैजान्छ हौ छ्या सक्दिनँ अरे ल ल ट्रायल पास गरेर लैन देऊ म लैजान्छु त्यही अड्किनलाई सुट्टै लैजाऊ के अब भयो अब लैजाऊ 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 हो त्यसरी घुमाउनु पर्ने यस्तो हुँदै राख कि हुँदै तिम्रा लोटौला फेरि अहिले यस्तो राइडरहरू यस्तो छन् हेर के गर्ने हो यस्तो छ राइडरको हालत साथीहरू यस्तोले नि हेलो बुन्डु आन्टी नमस्ते ए खाँदा खाँदै हो समुदाय समुदाय मलाई हेरेको खै कुन अरे हात ओ राम्रो भएछ त यसको फेरि इसिजी गर्नु हो कि यसको ओ मेरो नङ जस्तै हुन्छ क्या है बाबुको नि मेरो पनि त्यस्तै छ नि एउटा नङ
अञ्जली को छोरा होला यो बहिनीले बहिनीले छोरा पारेर यत्रो बनाइसके साथीहरू तिम्रो कहिले हो मेरो पालो चाहिँ कहिले हो अहिले हाई भन्देउ उताउ हेर यत्रो बहिनीले यत्रो छोरा पाइसक्यो यता हेर्न यहाँ आएको ल यता हेर ल फेरि म पनि भाइरल भयो नाति हुन्छ नि फेरि ऊ चाहिँ मेरो नाति हो कि साथीहरू अबी यहाँ बसेन मोबाइल हेर्ने दिन खुवाइदिनु म छोपिदिन्छु तेरो आफैले अनुहार हेर्नेले आफ्नो अनुहार धमाएको र स्वागत मान्छे पनि क्यामेरा गोरो त आएन र नि हेलो सनम शम्भु साथीहरू आँप खाने भए आउनु होला नुन खुर्सानी र आँप खाने भए आउनु चिनी त मिठो गु अमिलो खाने अरे फेरि गुलियो खाने अरे के फाइदा थियो हामी चाहिँ यहाँ आँपबाट उस खाँदैछौँ यसरी गइरहेछ दिन मदस्ते स्पेसल आँप खाने हो आँप आँप कस्तो रहेछ खाउ त ल कट्टाउँदै भाउ पल उठ्दै पानी खाँदै भर्खर मेला ल्याउँछ नानी पान त खलायो पान दिनु भन्छ एउटाले अर्को फेरि चाउँदै फेरि कोट्टा खुट्टा गर्छ केटीहरू भेटेपछि चटपटै होइन जहाँ पनि जहाँ पनि चटपटै हुन्छ हाम्रो रोटी यस्तै खाने ठिक्क हुँदै चाहिँ बल्ल त्यो थपिदिएको त नि यो पञ्चरत्नी त कस्तो उसो नि मैले पनि दिएँ चटपट त यस्तो राम्रो देखेछ नि साथीहरू यो मैले बनाएको चटपट हो कस्तो लाग्यो कस्तो लाग्यो खत्रै बनाइदिन्छु बनाएको चाहिँ मैले हो रेसिपी चाहिँ यता सोद्धा हुन्छ ल दिदीले हालिदिनुहुन्छ स्प्राइट हाम्रो नास्ता फेन्टा मेरो फेभरेट हो फेन्टा ठ्याक्कै फेन्टाले चट्टा दामी देखे चाहिँ हामी चाहिँ खाँदैछौँ ओ आन्टीले चटपट के अमिलो मैले धेरै हालेको छैन होला नाम त यहाँ बसेर खा म उता बस्छु उता बस्छ कसरी खाम मौसम साथीहरू यो मौसम हामी चाहिँ अब साथीको घरबाट हिँड्न लाग्यो नि अब यहाँ घरबाट चाहिँ घुम्नु जाने किन र यस्तो भ्याग छ्याप यो चाहिँ मेरो माइत हो साथीहरू यही हो है राम्रोसँग देखाउन पाएन हुन्छ यहीँ अलि अगाडि लगाएको हेर्न यो मौसम यस्तो राम्रो छ मकैहरू अहिले त सब मकै मकै भइरहेछ सपना दिदी कता हुनुहुन्छ यतै हुनुहुन्छ हामी चाहिँ म एक सपना दिदीलाई भेटेर आउँछु बाई बाई राइडर तिम्रो त्यहाँ हाल एउटा यहाँ मेरो यहाँ हाल म त्यस्तो त फेरि चलाउनु जान्दिनँ दुइटै त अटाउनु होला त्यहाँ एउटा अटाउन क्या कि दुइटै त अटाउन कि लाउनु मिल्दैन के ए ल मिल्यो अब चाहिँ हामी बुटुल जान लागेको अञ्जलीले चलाएर लैजान्छु भन्ने छ नि मेरो मास्क
किन लाउनु पर्यो नि माक्स चस्मा नयाँ स्कुटी कति नयाँ मेरो त कस्तो पुरानो छ मेरो त जस्तो पनि हिँडालिदिन्छु म त काम छोडेर बसेर छ कि दुईजना बेला बेला बाई बाई आन्टी बाई भोलि पर्सि हेर्नु है हजुरलाई ब्लग युट्युबमा ओ माइ गॉड आउँदै गर मेरो त यस्तो बानी छैन के रे बानी पार्न न गए है बस है बाई ओले भयो आइया चार्जर त हालेँ मैले अञ्जलीले त ल्याएको थिएन कि ल गए भाइ आन्टी ल बाई बाई साथीहरू हामी चाहिँ अब घरबाट हिँडेको दिदी गए है हामी चाहिँ घरबाट हिँडेको अब चाहिँ खानुपर्छ हजुरहरूलाई बाटोमा हेरौँ के हुन्छ अब केही भिडियो बनायो भने त अब खाली भेट्नमा वेदर पनि यस्तो भइरहेको छ पानी पर्दा जस्तो भइरहेको छ यस्तो के हुन्छ बिचमा भेट्दै गरौँ ल अब अहिलेलाई चाहिँ म गएको ल भाइ भाइ शर्मा पनि लाग्यो कि आइन्छ खोइ पल्लो भन्ने पुरा यहाँ यो चाहिँ बुद्धको माउली यस्तो राम्रो छ साथीहरू हेर्नुहोस् राम्रो बना छ यो चाहिँ लुम्बिनी विकास कोर्स हो यस्तै आँखा नहेरी हिँड्नुपर्छ आलु चाहिँ दिँदैन लाग्छ यो चाहिँ बुद्धको माउली घरी लगा ठाउँमा पनि हेलो हेलो अब लेफ्ट लेफ्ट हिँड्न के सिधा अब हामी चाहिँ भोलि पुर आइसक्यौँ साथीहरू भोलि पुर बाटो चाहिँ अब हामी बन्दिकातिर निस्किनु नै अघि अघि बाटो निस्किन्छ के डरै लाग्ने कहिले घुमाउँछ नजै डरै लाग्दो घुमाउँछ हो साथी के गर्ने नयाँ नयाँ राइडर हो त्यही भएर भरोसा लाग्छैन क्या नयाँ राइडरलाई फेरि अब हामी सिधै जान्छौँ अघिको पुलमा है त अघि भने नि हो त्यहाँ हाम्रोलाई यस्तो देखाउँछौँ अन्त त्यसरी चाहिँ हामी कहिले जान्छौँ म मजा घरलाई घर गएर देखाउँछु नयाँले नयाँ राइडरले चलाएको छ अनि म पनि त्यही पनि म बसिन्छु छैन कि तर लोटाउने बेलामा चाहिँ लाग्छ नि त जसलाई पनि लोटाएको चाहिँ छैन तर अलिअलि यस्तो यस्तो ह्यान्डल यस्तो यस्तो हुँदा नि डरै लाग्छ कि त्यति बेला चाहिँ डर लाग्छ तर चलाछ नि त अब चलाउन त ढिलो भयो भने भनेर मैले चाहिँ छोडिदिन्छु ओके खाइ होला टक चलै पुगिन्छ होला नि पक्का मौसम देखेर त साथीहरू भिडियो अफ गर्नै क्यामेरा अफ गर्न मनै लाग्छ छैन कि यस्तो दामी आइरहेछ कि हजुरहरूलाई मनपर्छ या पर्दैन त्यो त थाहा भएन तर हेर्नुहोस् कस्तो हुन्छ मौसम चाहिँ दामी आएछ के मलाई चाहिँ लास्ट मन परिरहेको छ यो मौसम त्यही भएर भिडियो अफ गर्न मन लाग्छ छैन आजको भिडियो खै थोरै भयो कि धेरै भयो केही थाहा छैन त्यही पनि म बनाइरहेको छु अहिले चाहिँ म घर रुममा आइसकेँ अनि आज भिडियो कस्तो लाग्यो लामो भयो या छोटो भयो केही थाहा छैन भिडियो चाहिँ कस्तो भयो थाहा भएन अनि आजको भिडियो कस्तो लाग्यो अनि सबैजनाले हेर्नुभयो होला अनि कस्तो भयो कमेन्ट गरिदिनु होला अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला बाई बाई थ्याङ्क्स फर वाचिङ लभ यु अल बाई